नागरिक मञ्च। नमस्कार, रेडियो नागरिकको दैनिक प्रस्तुति कार्यक्रम नागरिक मञ्चमा तपाईलाई हार्दिक स्वागत छ। म उपेन्द्र शाही। हरेक दिन बिहान ठिक यसै समयमा प्रसारण हुने कार्यक्रम नागरिक मञ्चमा हामीले समसामयिक विषय उठान गर्ने गर्दछौँ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसले सिङ्गो विश्वलाई यति बेला आक्रान्त बनाउनुका साथै विश्व अर्थतन्त्रमा नराम्ररी असर पारिरहेको छ। अझ यो भाइरस कहिलेसम्म भन्ने अन्यल भएकाले यसले पार्ने असरलाई यकिन गर्न नसकिए पनि विश्व अर्थतन्त्रलाई गम्भीर असर पार्ने देखिन्छ, जसको असरबाट नेपाल पनि अछुतो छैन। परनिर्भर रहेको अर्थव्यवस्थामा मुलुक लकडाउनमा गएसँगै लक्षित राजस्वमा सङ्कुचन आएको छ। यस्तै विदेश तथा स्वदेशमा थुप्रै नेपालीले रोजगार गुमाएको अवस्थामा देशको बजेटको मेरुदण्डका रूपमा रहेको रेमिट्यान्स पनि घटेको छ। कोरोना सङ्कटकै कारण वैदेशिक सहायता र ऋणमा कमी आउने र वैदेशिक लगानीमा पनि निकै कम आउने देखिन्छ। यस्तै स्वदेश फर्किएका नेपालीलाई रोजगार दिनुपर्ने चुनौती सामु नेपाल सरकारले जेठ 15 भित्र बजेट ल्याउनु पर्ने संवैधानिक प्रावधान अनुरूप बजेटको गृह कार्य पनि थालेको छ र शुक्रबारदेखि सङ्घीय संसदको 6औं अधिवेशन सुरु भएको छ। कोरोना सङ्कटले नेपालको अर्थतन्त्र धानी रहेको राजस्व, रेमिट्यान्स, अन्तर्राष्ट्रिय सहायतामा सङ्कुचन आउने भएपछि स्रोत व्यवस्थापनमा चुनौती देखिन्छ। यस्तो अवस्थामा अनावश्यक खर्च कटौती गरी कोरोना विशेष बजेट ल्याउन पूर्व अर्थमन्त्रीदेखि विज्ञहरूले सुझाव दिइरहेका छन्। विशेष त आज हामी कोरोना सङ्कटले नेपाली अर्थतन्त्रमा पारेको प्रभाव र यस्तो संवेदनशील परिस्थितिमा ल्याउन लागि बजेटको प्राथमिकता, बजेटले समेट्नुपर्ने कार्यदिशा र समग्र बजेट निर्माणका चुनौतीका विषयमा केन्द्रित र अर्थविद रघुवीर विष्टसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार विष्टज्यू, स्वागत छ तपाईँले कार्यक्रम नागरिक मञ्चमा। हजुर नमस्कार। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसले अहिले पुरै विश्वलाई आक्रान्त बनाउनुका साथै विश्व अर्थतन्त्रलाई नराम्ररी प्रभाव पारिरहेको छ। नेपालमा पनि अहिले बजेट ल्याउने बाध्यात्मक अवस्थामा रहेको नेपाल सरकारले गृह कार्य थालेको छ बजेटको लागि। एकातिर कोरोना सङ्कटसँग जोड्नुपर्ने चुनौती र अर्कोतिर चाहिँ अर्थतन्त्रलाई पुरानै अवस्थामा फर्काउनु पर्ने चुनौतीका माझ सरकारले अब कस्तो बजेट ल्याउनु पर्ला? अब हामीले यसको कुरा गर्ने प्री बजेटको जुन छलफल गर्ने क्रममा अर्थ मन्त्रालयले एउटा मोडालिटीमा बजेटको कुरा र आकार चाहिँ ल्याइसकेको अवस्था छ। तर यदि हामीले हाम्रो नेपालको अर्थतन्त्रको चुनौतीलाई हेर्ने हो भने पहिलो कुरा त हामी आर्थिक मन्दीतर्फ उन्मुख सङ्कटग्रस्त अर्थतन्त्रमा गइरहेका छौँ, जसको केही चाहिँ सूचाङ्कहरू जस्तै आर्थिक वृद्धि नकारात्मक सकारात्मक भयो भने पनि 1.12% रहने सम्भावना ज्यादा छ। त्यसपछि गएर यदि यो लकडाउन बढ्दै गएको अवस्थामा नकारात्मक हुने अवस्था हाम्रो सामुन्ने छ। र त्यसपछि गएर दोस्रो चाहिँ सूचाङ्कको रूपमा उच्च बेरोजगार दर चाहिँ बढ्ने अवस्था छ। अहिले सामान्यतया चाहिँ हिसाब गर्दाखेरि चाहिँ 66 लाख भन्दा बढी मान्छे चाहिँ बेरोजगार हुने सम्भावना देखिएको छ। र त्यसले तपाईँले चाहिँ पर्ने प्रत्यक्ष अप्रत्यक्ष चाहिँ हिसाबमा असर चाहिँ केमा गर्ने भयो भन्दाखेरि हाम्रो चाहिँ गरिबी को जुन दर छ त्यसमा चाहिँ बढाउने र फेरि हामीले जुन तरिकाले गरिबी दर चाहिँ घटाएका थियौँ फेरि हामी पुरानोमै फर्किने हो कि भन्ने जोखिम देखिएको अवस्था छ। र त्यसपछि गएर हामी डिप्रेसनको कुरा गर्दाखेरि डिप्रेसन करिब यदि इन्टरनेसनल मोनिटरी फन्डको कुरा उसको चाहिँ रिपोर्टलाई विश्वास गर्ने हो भने उनले चाहिँ 23% चाहिँ घट्ने सम्भावना देखेको अवस्था छ। तर बाहिरी सिचुएसनलाई यदि हामीले मूल्याङ्कन गर्ने हो भने यो 23% भन्दा पनि बढी मात्रामा चाहिँ हाम्रो डिप्रेसन घट्ने सम्भावना ज्यादा छ। कारण किन भन्दाखेरि लकडाउनको कुनै पनि एन्टिडोज पत्ता लागेन भने बाहिरी चाहिँ अर्थतन्त्र चाहिँ बाहिरी चाहिँ उद्योग व्यवसायहरू छ त्यो सङ्कुचनमा जाने र त्यो सङ्कुचनले गर्दाखेरि रोजगारी कटौती हुने सम्भावना ज्यादा छ र नेपाली फर्किने पनि सम्भावना छ। त्यो एउटा अर्को पाटो छ। र दोस्रो चौथो कुरा चाहिँ जुन चाहिँ ब्यालेन्स अफ पेमेन्टको कुरा गर्छौँ हामी चाहिँ यो आयात र निर्यात चाहिँ ठप्प हुँदाखेरि हाम्रो चाहिँ आयात चाहिँ घट्ने र त्यसले चाहिँ बिओपी चाहिँ नेगेटिभ चाहिँ नहोला भन्ने कुराहरू सोचिएको थियो, तर त्यो सम्भावना कम देखिने अवस्था देखिएको छ। त्यसले गर्दाखेरि अर्को कुरा चाहिँ यदि डिप्रेसन कम भयो र हाम्रो चाहिँ
सर्कुलेसन चाहिँ अर्थतन्त्रलाई चलायमान गर्ने हिसाबमा जुन चाहिँ फरेन एक्सचेन्ज छ 8 महिनाको जुन चाहिँ रेफरेन्स थियो अन्तर्राष्ट्रिय हिसाबमा 8 महिनासम्म चाहिँ आयात धान्न सक्ने हिसाब त्यो चाहिँ नरहने अवस्था सिर्जना हुन सक्छ। यसमा पर्यटन क्षेत्रले जुन योगदान गरिरहेको थियो त्यो पनि घट्ने अवस्था हाम्रो सामुन्ने छ। र त्यसपछि गएर हाम्रो अर्को चुनौती भनेको राजनीतिको कारण, राजनीतिक संरचनाको कारण र राजनीतिक चाहिँ तपाईँको कारणले गर्दाखेरि अनियन्त्रित साधारण खर्च जसलाई हामीले कसरी धान्ने र त्यसपछि गएर बढ्दै गएको र संस्थागत हुँदै गएको भ्रष्टाचार र कालो धनको जुन कुराहरू छ र विकास बजेटमा जुन सुहावट छ र जुन तरिकाको हाम्रो लक्ष्य लिएका छौँ र त्यसलाई पनि पुरा गर्न नसकिरहेको अवस्था हाम्रो सामुन्ने भएको र त्यसपछि गएर जुन चाहिँ निर्भरता छ, परनिर्भरता छ, डेट रेसियो चाहिँ अहिलेको सवालमा चाहिँ बढ्न सक्ने र राजस्व चाहिँ तपाईँको सङ्कुचनमा जाने चुनौती हाम्रो सामुन्ने छ। अब यसलाई सम्बोधन गर्नको लागि पहिलो कुरा त अर्थतन्त्रलाई कसरी संरक्षण गर्ने भन्ने नै महत्त्वपूर्ण पाटो छ। जस्तै यदि हामीले चाहिँ अर्थतन्त्र निजी क्षेत्रको कुरा, अर्थतन्त्रमा दुईवटा पाटो हाम्रो सामुन्ने छ। एउटा पाटो हामीसँग भएको जुन चाहिँ निजी क्षेत्र र भो सहकारी भो जनताहरूले जुन लगानी गरेका छन् त्यो लगानीलाई कसरी संरक्षण गर्ने र हाम्रो उत्पादन र रोजगारीलाई फेरि पुनर्स्थापना कसरी गर्ने भन्ने एउटा चुनौती हाम्रो सामुन्ने छ। दोस्रो सामुन्ने के छ भन्दाखेरि हामीले यो अर्थतन्त्रलाई जुन तरिकाले गत वर्ष हामीले 7% को हाराहारीमा चाहिँ आर्थिक वृद्धि दर हासिल गरेका थियौँ त्यो आर्थिक वृद्धि दर चाहिँ फेरि निरन्तर कसरी गर्ने भन्ने कुरा हाम्रो चुनौतीको रूपमा छ। र त्यो कारणले गर्दाखेरि हामीसँग दुईवटा अप्सन छ। यो अवस्थामा दुईवटा चाहिँ विकल्प के छ भन्दाखेरि एउटा विकल्प हामी बजेट घाटा नै हिसाबमा चाहिँ लिएर गएर बजेट बनाउने हो कि जुन चाहिँ परम्परागत छ, जुन तरिकाको हामीले सपना बाँड्दै आएका छौँ असफल बजेट नै हामी निरन्तर गर्ने कि भन्ने पनि एउटा चाहिँ विकल्प छ हामीसँग। दोस्रो विकल्प के छ भन्दाखेरि होइन हामी यसलाई अवसरको रूपमा प्रयोग गर्न सक्छौँ, यो बजेटलाई चाहिँ अवसरको रूपमा प्रयोग गरेर हामीले जतिवटा गत सालमा भएका असफलताहरूलाई चाहिँ त्यसलाई सम्बोधन गरेर यथार्थवादी, उत्पादनमूलक र पुँजीगत र सानो र चुस्त यथार्थवादी र स्वावलम्बन अर्थतन्त्रलाई चाहिँ विकास गर्ने हिसाबमा लग्ने हो भन्ने अर्को विकल्प छ। यसको लागि ठुलो राजनैतिक तपाईँको इच्छा शक्तिको आवश्यकता छ। तर पहिलो जुन कुरा हामी गर्दैछौँ त्यसको लागि जरुरी छैन। जुन कुरा चाहिँ अहिले अर्थ मन्त्रालयले 16 खरब 32 अरबको चाहिँ बजेट ल्याउने भन्नेको बहस चाहिँ छेडेको छ र त्यो सूचना चाहिँ बाहिर आएको अवस्था छ। तर त्यो गर्दाखेरि अब तपाईँको चाहिँ जुन समस्या छ, जुन सङ्कट छ, त्यो सङ्कटलाई परम्परागत नै र अनियन्त्रित पनि साधारण खर्च नै राखेर हामीले सम्बोधन गर्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्न छ। त्यसको आधार चाहिँ यदि तपाईँले गत वर्षको बजेटको उपलब्धिलाई हेर्ने हो भने हामीले चाहिँ तपाईँको यो राजस्वको विषयमा कुरा गर्दाखेरि मध्यावधिमा समीक्षा गर्दाखेरि 6 खरब रुपियाँ चाहिँ उठाउनु बाँकी थियो। अब त्यो नउठ्ने अवस्था र अहिलेसम्मको उपलब्धि भनेको हामीले चाहिँ 62% को हाराहारीमा मात्रै उपलब्धि हासिल गरेको अवस्था छ। र त्यसपछि अनुदानको कुरा गर्दाखेरि 18.8% छ। यदि चाहिँ ऋणको कुरा गर्ने हो भने त्यसमा त्यति उपलब्धि हासिल गरेको हामी पाउँदैनौँ र विकास बजेटको कुरा गर्ने हो भने हामीले 27% मात्रै उपलब्धि हासिल गरेको अवस्था छ। र यस्तो भयो भने यही चाहिँ तपाईँको प्रवृत्ति र यही चाहिँ तपाईँ बजेटको चाहिँ भविष्य हुने हो भने हाम्रो जुन चाहिँ चुनौती छ आर्थिक मन्दीतर्फ उन्मुख चाहिँ सङ्कटग्रस्त हाम्रो अर्थतन्त्र छ त्यसलाई संरक्षण गर्न र सम्बोधन गर्न यो बजेट जुन चाहिँ अर्थ मन्त्रालयले पहिलो फेजको बजेट घाटा बजेट नै ल्याउने चाहिँ प्रपोज गरेको छ या चाहिँ छलफल गरेको छ त्यो चाहिँ त्यसले चाहिँ प्रभावकारिता हुने सम्भावना कम देखिन्छ र त्यो अनुसार जाँदाखेरि करिब 65-64% चाहिँ हाम्रो साधारण खर्च हामीले राख्नुपर्ने हुन्छ। त्यो भनेको अहिलेको हिसाबमा 10 खरबको हाराहारीमा हामीले साधारण खर्च राख्नुपर्ने हुन्छ र साथसाथमा पुँजीगत खर्च चाहिँ 4 खरब 40 अरब रुपियाँ राख्नुपर्ने हुन्छ र वित्तीय व्यवस्थापन 71 भन्न खोजेको चाहिँ 62% राख्ने हो भने हामीसँग 27% मात्रै विकास बजेट हुन्छ, पुँजीगत खर्च हुन्छ, पुँजीगतको लागि चाहिँ बजेट स्रोत र साधन हुने सम्भावना छ। र यसको लागि अब हाम्रो अनुमान के छ भन्दाखेरि राजस्व घट्दैन, राजस्व चाहिँ 11 खरब उठ्छ, त्यो लक्ष्य पुरा हुन्छ भन्ने गरिएको छ। अब गत वर्षको कुरा गर्ने हो भने कोरोना भाइरस र लकडाउनले गर्दाखेरि त्यो लक्ष्य पुरा नभएको हामीसँग नराम्रो अनुभव छ।
र साथमा गत अघिल्लो वर्षको बजेटलाई हेर्ने हो भने पनि हामीले लक्ष्य पूरा गर्न सकेको अवस्था थिएन र यसले गर्दाखेरि अब तपाईँ चाहिँ अनुदान र आन्तरिक र बाहिरी ऋणमा निर्भर हुनुपर्ने हुन्छ पूर्ण रूपमा जुन विकास बजेट र वित्तीय व्यवस्थापनको लागि। अब यो कतिको सम्भव छ किन भन्दाखेरि बाहिरी ऋण हामीले द्विपक्षीय ऋणहरू चाहिँ सम्भावना छैन र मल्टिल्याटरल एजेन्सीले चाहिँ अहिले सुन्न आएको छ 1,50 खरब रुपियाँ नेपाल सरकारलाई चाहिँ प्रतिबद्धता देखाएको छ भन्ने कुरा छ। तर एउटा कुरा महत्त्वपूर्ण पाटो छ के भन्दाखेरि वैदेशिक अनुदान र वैदेशिक ऋणहरू देशको परिस्थिति अनुसार देशले चाहिँ गरेको र सरकारले गर्ने उसले न्यायोचित क्रियाकलापहरू र विधिको शासन भयो प्रजातन्त्रप्रतिको प्रतिबद्धता भयो आर्थिक पारदर्शिता र जवाफदेहिता भयो त्यसको आधारमा उनीहरूले पठाउने दिने हुन्छ। त्यसले गर्दाखेरि अब आइएमएफको कुरा गर्ने हो भने 38.8% चाहिँ तपाईँको वैदेशिक ऋण रहन्छ भन्ने कुरा अनुमान गरिएको अवस्था छ र यो अवस्थामा बजेट घाटामय भए ल्याए पनि त्यसले चाहिँ हाम्रो जुन सङ्कटलाई जोगाउने र संरक्षण गर्ने र साथमा त्यसलाई स्थिरीकरण गर्ने र स्टिमुलस प्याकेज ल्याउनलाई हामीसँग बजेट नहुने अवस्था देखिन्छ र यदि त्यो ल्यायो भने पनि हामीले यदि सुधारहरू गर्न सकेनौँ भने हामीले क्यापिटल पुँजीगत खर्चको जुन चाहिँ हालत र असफलता छ त्यो असफलता नै यसमा दोहोरिने र आर्थिक सङ्कटमा हामी जाने अवस्था सिर्जना हुन सक्छ एउटा पाटो। दोस्रो अवस्था हामीसँग अवसर के छ भन्दाखेरि हामीसँग सार्वजनिक खर्च नीतिलाई चुस्त दुरुस्त गर्ने र त्यसलाई चाहिँ कटौती गरेर जान सक्ने अवस्था एउटा विकल्प छ। जस्तो हाम्रो कस्तो छ भने हिजोको हाम्रा प्राथमिकता हिजोका हाम्रा आवश्यकता हिजोका हाम्रा लक्ष्य पक्कै पनि यो कोरोना कर अथवा कोरोना सङ्कटले गर्दा नयाँ सिर्जना भएका छन्। यो बजेट आउँदै गर्दा कोरोना करको अथवा कोरोना सङ्कटको यस्तो गम्भीर संवेदनशील अवस्थामा बजेट आउँदै गर्दाखेरि अब बजेटले समेट्नुपर्ने प्राथमिकताका क्षेत्रहरू चाहिँ के हुन सक्छन्? प्राथमिकताको कुरा गर्दाखेरि पहिलो कुरा चाहिँ हामीले एउटा कुरा ध्यान दिनुपर्ने कति समयसम्म लकडाउनले कुन क्षेत्रलाई चाहिँ असर गर्छ भन्ने कुरा हामीले सोच्नु जरुरी छ। त्यो पाटोमा चाहिँ तपाईँले यदि हिसाब किताब गर्नुभयो भने हामीले के पाउन सक्छौँ भन्दाखेरि उद्योग क्षेत्र पर्यटन र रेस्टुरेन्ट र ट्राभलसँग सम्बन्धित चाहिँ व्यवसायहरू यो वर्ष तपाईँले यो 2 महिना मात्रै होइन मलाई जहाँसम्म लाग्छ त 2021सम्म पनि पूर्ण रूपमा खुल्न र चाहिँ सञ्चालन हुन गाह्रो हुने अवस्था देखिन्छ। किन भन्दाखेरि विश्वभरि कोरोना भाइरसको जुन महामारीले गर्दाखेरि अन्तर्राष्ट्रिय टुरिस्टले नेपालमा आउनुपर्छ भन्ने जरुरी छैन जसको कारणले ठुलो मात्रामा सङ्कट हुने पहिलो ग्रुपमा चाहिँ यो पाटो छ। र दोस्रो ग्रुपमा तपाईँको चाहिँ के पाउन सक्छौँ भन्दाखेरि हाम्रो चाहिँ पूर्वाधार उद्योग र वित्तीय क्षेत्र त्यसपछि कृषि क्षेत्रमा रहने अवस्था देखिन्छ त्यसपछि गएर स्वास्थ्य र शिक्षामा चाहिँ रहन्छ र त्यो कारणले गर्दाखेरि अब यो अनुसार हामीले प्राथमिकीकरण गर्नुपर्ने हुन्छ। उद्धार र राहतको लागि हामीले पहिलो कुरा चाहिँ हामी पर्यटन क्षेत्रलाई राख्नुपर्ने हुन्छ तर यद्यपि उसको चाहिँ हामीलाई चाहिँ जिडिपीमा योगदानको कुरा गर्ने हो भने करिब 2% मात्र योगदान छ तैपनि चाहिँ असरको हिसाबले नोक्सानीको हिसाबले धेरै नोक्सानी चाहिँ यसमा देख्न हामी पाउँछौँ। त्यसपछि गएर उद्योग क्षेत्र भयो त्यसपछि गएर पूर्वाधार त्यसपछि गएर कृषि क्षेत्र त्यो अनुसारको तर एउटा मुख्य कुरा चाहिँ के छ भन्दाखेरि उहाँहरूको लगानी र उत्पादन रोजगारी र त्यसपछि मिनिमम कस्टको आधारमा यो राहत र उद्धारको चाहिँ प्याकेज चाहिँ उहाँहरूलाई उपलब्ध गराउनु पर्ने हुन्छ। तर सरकारले जुन तरिकाको मौद्रिक नीतिले थोरै मात्रामा ल्याएको छ त्यसले हाम्रो जुन बजारको वित्तीय क्षेत्रको तरलता र त्यसलाई लगानी चाहिने त्यसलाई उत्साह गर्ने हिसाबमा प्रोत्साहन गर्ने हिसाबमा आउने सम्भावना कम छ। त्यसले गर्दाखेरि वित्तीय क्षेत्रको नीतिगत उपकरणहरूले पनि यसलाई ध्यान दिनुपर्ने देखिन्छ। एउटा पाटो त्यस्तो छ। त्यसपछि गएर हामीले चाहिँ स्टिमुलस प्याकेजको हिसाबमा कुरा गर्दाखेरि कुन चाँडै खुल्छ भन्ने कुरा महत्त्वपूर्ण छ। र दोस्रो तपाईँले यो गर्ने केसमा चाहिँ सरकारी क्षेत्र जति तपाईँको चाहिँ स्टिमुलस चाहिँ प्याकेजले चाहिँ रोजगारी सृजना गर्न सक्ने क्षेत्रहरू छन् ती क्षेत्रहरूमा हामीले जोड दिनुपर्ने देखिन्छ। अब प्रायः जसो मान्छेले कृषि क्षेत्रलाई चाहिँ जोड दिनु प्राथमिकीकरण गर्नुपर्ने भन्छन् तर मेरो चाहिँ विचारमा चाहिँ के छ भन्दाखेरि हामीले उद्योग क्षेत्रलाई र व्यवसाय क्षेत्रलाई साना व्यवसाय क्षेत्रमा पहिलो प्राथमिकता चाहिँ त्यो स्टिमुलस प्याकेजको हिसाबमा राख्नुपर्ने देखिन्छ। त्यसपछि गएर सेवा क्षेत्र त्यसपछि गएर कृषि क्षेत्र किन मैले त्यो पछाडि राखेको भन्दाखेरि प्रायः जस्तो हाम्रो चाहिँ साना तौर तरिकाको जुन चाहिँ जीविकोपार्जनको लागि चाहिँ कृषि भएकोले गर्दाखेरि त्यहाँ चाहिँ जुन
र अर्को खाली चाहिँ व्यवसायिक खाली चाहिँ कृषिहरू चाहिँ ले पनि हामीलाई अर्थतन्त्रको हिसाबमा उत्पादनको हिसाबमा तपाईँले चाहिँ त्यसलाई चाहिँ सहजीकरण गर्न सक्छ। जुन तरिकाको अहिले चाहिँ हामीले त्यसमा चाहिँ सक दिन सक्छौँ त्यो अनुसार हुन अटोमेटिकली हुन सक्ने अवस्था हुन्छ। किन भन्दाखेरि उद्योग र व्यवसाय सेवा क्षेत्र चाहिँ बलियो भयो भने त्यसले बजारलाई प्रोत्साहन गर्ने र त्यो बजारले चाहिँ कृषि क्षेत्रलाई पनि पुनः लिड गर्न सक्ने अवस्था भएकोले गर्दाखेरि मैले त्यसो फेजमा राखेँ। तर चाँडोभन्दा चाँडो हाम्रो अर्थतन्त्रलाई जुन आर्थिक वृद्धि चाहिँ हासिल गर्नको लागि सहयोग गर्न सक्ने क्षेत्रहरू भनेको तपाईँको चाहिँ उद्योग सेवा र कृषि हो। त्यसमा साथसाथमा चाहिँ पूर्वाधार विकास चाहिँ हामीले राख्नुपर्नेछ र त्यो अनुसार चाहिँ हामीले स्टिमुलस प्याकेज गर्न सक्यौँ भने आर्थिक जुन चाहिँ मन्दीतर्फ जान लागेको अर्थतन्त्रलाई र त्यसको क्षति लकडाउनले गर्दाखेरि जुन क्षति सङ्कट हुन खोजेको छ त्यसलाई हामी कम न्यूनीकरण गर्न सक्छौँ र न्यूनीकरण गर्दै गयौँ भने आउने 6 महिनाभित्रमा यो एउटा चाहिँ यसले चाहिँ थोरै मात्रामा चलायमान र गतिशील हुन्छ कि भन्ने आशा गर्न सकिने ठाउँ चाहिँ हाम्रो अगाडि छ। अहिले विदेशमा रहेका श्रमिकहरूको संख्या हेर्ने हो भने 50 देखि 60 लाखसम्म नेपालीहरू रहेको अनुमान गर्न सकिन्छ अथवा अनुमानित डाटाहरू चाहिँ बाहिर आइरहेका छन्। अब हेर्दाखेरि एउटा त देशमा सरकारसँग पनि पर्याप्त वित्तीय स्रोत छैन र उनीहरू पनि नेपाल आएर एउटा अर्को किसिमको सङ्कट सिर्जना हुने हो कि भन्ने पनि चुनौती सरकार सामु रहेको छ। यस्तो अवस्थामा वैदेशिक रोजगारीबाट जुन 10 लाखसम्म नेपालीहरू चाहिँ अहिले तत्कालै फर्किन सक्ने अवस्थामा रहेको भन्ने डाटाहरू प्रकाशित भएका छन्। उनीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ होला? यसो छ, हामीले तपाईँले गएको साल या अर्को अगाडिको सालको चाहिँ हामी कार्यक्रमहरूलाई हेर्ने हो भने प्रत्येक बजेटले 5 लाख चाहिँ रोजगारी सृजना गर्ने, त्यो भनेपछि प्रधानमन्त्रीको नाममा कार्यक्रमहरू सञ्चालन गरेको छ। त्यो छुट्टै तपाईँको जरुरी छैन। यो त्यस्तो कार्यक्रमको प्रभावकारिता तपाईँले यो याद गर्नुभयो भने गत यही वर्षको बजेटमा 4 अरब रुपियाँ हामी घाँस उखेल्नको लागि या तपाईँको ससाना चाहिँ स्रोत र साधन दुरुपयोग गर्ने हिसाबमा कार्यकर्तालाई व्यवस्थापन गर्ने हिसाबमा काम गरेको हाम्रो सामान्य अनुभव छ र पितो अनुभव छ। त्यसले गर्दाखेरि पहिलो कुरा जुन चाहिँ यदि आर्थिक मन्दीतर्फ गएको अर्थतन्त्रको आफ्नै छुट्टै नियमहरू हुन्छ, सिद्धान्तहरू हुन्छ। तपाईँले पहिला कुरा भएका निजी क्षेत्र जुन चाहिँ 56% चाहिँ योगदान गरेको छ, सहकारी क्षेत्रले 4.7% चाहिँ योगदान गरेको छ। ती क्षेत्रहरूको लाई चाहिँ लगानी संरक्षण गर्नुभयो र त्यसलाई चलायमान गतिशील बनाएर उत्पादन पनि चाहिँ सुरुवात गराउन सक्नुभयो र साथसाथमा त्यसले उत्पादन हुनु भनेको त रोजगारी सृजना हुनु हो नि त। र त्यसले अटोमेटिकली तपाईँको चाहिँ रोजगारी सृजना गर्छ र त्यो यो एउटा फेज हो। दोस्रो फेजमा तपाईँले जुन स्टिमुलस प्याकेजबाट अगाडि जान सक्यौँ भने त्यसले नयाँ रोजगारी सृजना गर्ने, बजारलाई चाहिँ तपाईँको बलियो बनाउने र हाम्रो चाहिँ उद्योग र सेवा र कृषि क्षेत्रहरूलाई अझ त्यसलाई चाहिँ एडिसनल चाहिँ सपोर्ट भएर अगाडि गतिशील र गतिमान हुन सक्ने भएकोले त्यसले चाहिँ रोजगारीको लागि चाहिँ नयाँ सृजना गर्न सक्छ कि भन्ने एउटा आशा गर्न ठाउँ छ। तर सरकारले यो कार्यक्रम ल्याउँछ कि ल्याउँदैन र यो प्याकेज ल्याउँछ कि ल्याउँदैन भन्ने कुरा नै महत्त्वपूर्ण छ। तेस्रो कुरा चाहिँ यो रोजगारीको लागि चाहिँ महत्त्वपूर्ण चाहिँ हामीले नीतिगत रूपमा र संरचनागत रूपमा सुधार गर्नुपर्छ। एउटा चाहिँ के छ भन्दाखेरि व्यापार र व्यवसाय सुरुवात गर्नको लागि जुन तरिकाको धिरासुस्ती हाम्रोमा हुन्छ, जुन तरिकाको तपाईँको चाहिँ भ्रष्टाचार या पैसा दिनुपर्ने हुन्छ, त्यो चिजलाई हटाउनु पर्यो र यसमा थोरै मात्रामा उदारता र खुकुलोपन ल्याउनु पर्यो, एउटा पाटो। दोस्रो कुरा लगानीकर्ताको लागि चाहिँ प्रोत्साहन गर्नको लागि मौद्रिक र वित्तीय हिसाबले अझ खुकुलो र फेभर हिसाबले गर्नुपर्ने देखिन्छ। र तेस्रो कुरा चाहिँ हामीले श्रम बजारको लागि हामीले चाहिँ जुन तरिकाको चाहिँ बजार छ त्यसको मिनिमम वेज लेभललाई थोरै मात्रामा यो अहिलेको सङ्कटलाई चाहिँ व्यवस्थापन गर्नको लागि घटाउनु जरुरी छ। र लेबर युनियनलाई चाहिँ यो पालि स्थगन 2-3 वर्षको लागि यो आर्थिक सङ्कट नसकेसम्मको लागि चाहिँ स्थगन गर्नुपर्ने देखिन्छ। र त्यसपछि गएर थोरै मात्रामा यसले चाहिँ जुन चाहिँ रोजगारी मूलक चाहिँ हाम्रा क्षेत्रहरू छन्, आर्थिक क्षेत्रहरू छन्, ती क्षेत्रहरूमा हामीले चाहिँ थोरै मात्रामा यदि ट्याक्समा कर्पोरेट ट्याक्समा चाहिँ हामीले कटौती गरिदिउँ, छुट दियौँ या चाहिँ इन्कम ट्याक्समा गऱ्यौँ भने एउटा एकातिर चाहिँ बजारको मागले
बलियो बनाएर हाम्रो चाहिँ आर्थिक क्षेत्रहरू उत्पादन क्षेत्रहरूलाई बलियो बनाउँछ। दोस्रो कुरा चाहिँ कर्पोरेट ट्याक्सले चाहिँ यदि घटाउन सक्यौँ भने त्यसले चाहिँ तपाईँको धेरै मात्रामा नयाँ लगानी हुने वातावरण सृजना हुन सक्छ, जसका कारणले गर्दाखेरि नयाँ रोजगारी जो मान्छे विदेशबाट फर्केका छन् तिनीहरूको लागि एक लेभलको रोजगारी सृजना हुन सक्ने सम्भावना हुन्छ। र त्यति मात्रै होइन, हाम्रो विदेशबाट बसेका दाजुभाइ दिदीबहिनीहरूसँग आफ्नो केही मात्रामा अनुभव र शिक्षा र तपाईँको दक्षता लिएर आएको हुन्छ। त्यसको लागि सम्बोधन गर्नको लागि तपाईँको नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीतिको मार्फतबाट उहाँहरूलाई चाहिँ बिजनेस स्टार्टअपको लागि चाहिँ सस्तो र सफ्ट लोन चाहिँ प्रदान गर्नु उपयुक्त हुन्छ, जसका कारणले गर्दाखेरि तर स्वरोजगारले दिएको जस्तो या तपाईँले स्वरोजगारले दिएको जस्तो या चाहिँ प्रधानमन्त्रीको यो कृषि परियोजनाले दिएको जस्तो जसलाई तपाईँको चाहिँ व्यवसाय नै कोल्याप्स हुने र पैसा चाहिँ तपाईँ लिनुहोस् भनेर पैसा बाँड्ने काम चाहिँ गर्नु हुँदैन। व्यवसाय र चाहिँ उद्योगलाई चाहिँ यसलाई चाहिँ सशक्त बनाउनको लागि हामीले चाहिँ उहाँहरूलाई ऋण चाहिँ कम इन्ट्रेस्टमा तर फिर्ता दिनुपर्ने ऋणको व्यवस्था र एउटा ठुलो फन्ड चाहिँ क्रिएट गर्न सक्यौँ भने तिनीहरूले चाहिँ केही मान्छे नयाँ रोजगारी र देशले जुन रोजगारी सृजना गरेका छ त्यो रोजगारीले चाहिँ कम गर्छ। दोस्रो कुरा चाहिँ जसले चाहिँ आफू गर्न चाहन्छ र ती रोजगारीहरूलाई व्यवसाय गर्न चाहन्छ त्यसलाई चाहिँ सहयोग हुने वातावरण तयारी हुन सक्छ र त्यसको जसले गर्दाखेरि हामीले जुन तरिकाको चाहिँ बेरोजगारी हुने सम्भावना र जल्दो बल्दो समस्या ल्याउने समस्यालाई चाहिँ हामीले व्यवस्थापन गर्न सक्ने सम्भावना ज्यादा हुन सक्छ। तर त्यसको लागि चाहिँ सरकारले सरकारी जुन संयन्त्र छ र सरकारको नीतिमा चाहिँ उदारीकरण र खुकुलोपन नीति चाहिँ लिनुपर्ने हुन्छ। अब अन्त्यमा छौँ हामी, जस्तो परनिर्भर अर्थतन्त्र भएको हाम्रो जस्तो मुलुकमा एकातिर राजस्व रेमिट्यान्स र वैदेशिक सहायतामा सङ्कुचन आउने देखिएको छ, त्यस्तै अब यो कोरोना सङ्कटसँग जोत्नको लागि सरकारले यो साधन र स्रोतको जोहो चाहिँ कसरी गर्नुपर्छ, यहाँले अघि पनि उल्लेख गर्नुभएको थियो। हाम्रो एउटा तपाईँले चाहिँ साधन र स्रोतलाई हेर्ने हो भने हाम्रो मुख्य रूपमा चाहिँ 80% चाहिँ अप्रत्यक्ष करले धानिएको अर्थतन्त्र छ, हाम्रो राजस्व छ र त्यसले गर्दाखेरि चाहिँ अप्रत्यक्ष भएकोले गर्दा त्यो भनेको व्यवसाय र व्यवसायमा आधारित छ र आयातमा आधारित छ हाम्रो राजस्व र निजी र 20% मात्रै हाम्रो चाहिँ प्रत्यक्ष करको हिसाबमा छ। त्यसले गर्दाखेरि पहिलो कुरा चाहिँ जनताको मागलाई बलियो बनाउनु पर्ने हुन्छ। जनताको बजारमा माग चाहिँ एकदमै तगडा हुनुपर्छ। बजारको यदि माग चाहिँ बलियो भयो त्यसको चाहिँ उच्च दरमा रह्यो भने मात्रै हामीले चाहिँ यो अप्रत्यक्ष करमा आधारित अर्थतन्त्रलाई चलायमान र गतिशील बनाएर राजस्व चाहिँ बढी उठ्ने हुन्छ। भ्याट भयो या तपाईँको चाहिँ अन्य अप्रत्यक्ष करहरू र त्यसले गर्दाखेरि त्यसको लागि चाहिँ सरकारले जुन तरिकाको चाहिँ एक बोरा चामल र एक बोरा तपाईँको चाहिँ दाल दिएर जुन राहत बाँडे त्यो चाहिँ जुन चाहिँ त्यसको एउटा फेसबुकमा राख्ने र राजनीतिक चाहिँ उद्देश्य पुरा गर्ने बाहेक होइन। तर वास्तवमा यदि बजारलाई पनि हामीले स्ट्रेन्थन गर्ने हो भने हामीले लकडाउनको पिरियडमा अब यो गरेनौँ, हामीले त्यसको चाहिँ क्यास ट्रान्सपोर्ट चाहिँ गर्नुपर्ने थियो र जसको कारणले गर्दाखेरि बजार चाहिँ बलियो, माग चाहिँ बलियो भएर बजारको चलायमान र त्यसले चाहिँ बजारलाई चाहिँ बलियो बनाएर हाम्रो राजस्वलाई पनि त्यसले सघाउने अवस्था हुन्छ। आयात पनि त्यसले चाहिँ बलियो, त्यसलाई चाहिँ निरन्तरता दिन सक्ने र हाम्रो उत्पादनलाई पनि निरन्तर दिने अवस्था हुन्छ। एउटा पाटो त्यो छ। दोस्रो पाटो चाहिँ यदि हामीले वित्तीय हिसाबमा र मौद्रिक हिसाबमा पनि चाहिँ राहत दियौँ भने या चाहिँ केही मात्रामा करहरू छुटहरू दियौँ भने र करको दायरा चाहिँ बढ्ने अवस्था सृजना हुन्छ र त्यो सृजना हुने भएको कारणले गर्दाखेरि र साथसाथमा चाहिँ निजी क्षेत्रसँग जुन कर्पोरेट ट्याक्स या चाहिँ अन्य ट्याक्समा छुट दिँदाखेरि उनीहरूसँग थोरै मात्रामा जगेडा चाहिँ पैसा हुने सम्भावना हुन्छ। त्यो जगेडा पैसाले उहाँहरूले अर्को चाहिँ बिजनेस चाहिँ लगानी गर्न सक्ने हुन्छ जसले मागलाई चाहिँ बढाइदिन्छ, उत्पादन पनि बढाउँछ, जसको कारणले गर्दाखेरि हाम्रो चाहिँ करमा चाहिँ थोरै मात्रामा हामी गुम्सिन्छ, सङ्कुचित हुन्छ भन्ने चाहिँ हामीले विश्लेषण गर्दा गर्दै पनि त्यो चाहिँ बढ्ने सम्भावना हुन्छ। अरू तेस्रो कुरा चाहिँ हामीले ध्यान नदिएको चिज के छ भन्दाखेरि भ्रष्टाचारको जुन चाहिँ करिब करिब हामीसँग बेरोजुको 500 अरब भन्दा 5 खरबको बेरोजु पैसा छ। त्यो बेरोजुको पैसा उठाउनु पर्यो यो पालि। र अर्को कुरा भ्रष्टाचारलाई नियन्त्रण गर्नु पर्यो। जो भ्रष्टाचारी छ र त्यसलाई चाहिँ क्लेम भएको छ त्यो सम्पत्तिलाई राष्ट्रियकरण गरौँ र त्यसपछि गएर कालो धन छ जुन 40% को हाराहारीमा छ
त्यसलाई तपाईँको राष्ट्रियकरण गर्नतर्फ लगाउँ। त्यो कारबाही गरेर स्रोत र साधन हेर्नु न, तपाईँले पनि 10-15 खरब रुपियाँ त त्यसै निस्किन्छ, एउटा बजेट त्यसै निस्किन्छ। र अर्को कुरा, यदि करकोमा रियायत गऱ्यौँ या कम गऱ्यौँ भने हामीले यो त्यसलाई चाहिँ हिसाब किताब गरेर तपाईँको नीति बनायौँ र यो अहिले सङ्कटको अवस्थामा त्यसले के गरिदिन्छ भन्दाखेरि करको दायरा चाहिँ बढ्ने अवस्था हुन्छ। अहिले तपाईँले हेर्नुभयो भने हाम्रो करको चाहिँ साइज चाहिँ कर ट्याक्स पेयर चाहिँ 3 करोड जनसङ्ख्यामा 4.7% मात्रै रहेको अवस्था छ। त्यो भने एकदमै न्यून अवस्था छ। त्यसले गर्दाखेरि अब यो चाहिँ बजेटले पनि करको दायरा बढाउनको लागि, करको दायरा बढाउनु भनेको तपाईँले चाहिँ सेवा सुविधा चाहिँ सहज, सरल र पारदर्शी र जवाबदेही बनाउनु जरुरी छ एकातिर। दोस्रो कुरा, करको दर घटाउनु जरुरी छ। तेस्रो कुरा चाहिँ सकेसम्म सबै व्यवसाय चाहिँ डिजिटलाइजेसन गर्नु जरुरी छ र डिजिटलाइजेसन गरेर तपाईँले त्यसलाई नै चाहिँ त्यो डिजिटल गभर्नेन्स, ट्याक्स गभर्नेन्स गरेर गर्न सक्यौँ भने मात्रै यो राजस्वको जुन चाहिँ दायरा छ त्यो बढ्ने अवस्था हुन्छ। र त्यो बढ्यो भने स्वाभाविक रूपमा प्रत्यक्ष करले हाम्रो अप्रत्यक्ष करलाई चाहिँ कम गर्दै लग्ने र हामीले जुन लक्ष्य हासिल गर्न खोजिरहेका छौँ चाहिँ त्यो हासिल चाहिँ हामीले हासिल गर्न सक्ने अवस्था हुन्छ। र त्यो चाहिँ भएन भने चाहिँ करको दायरा पनि खुम्चिने र हामी चाहिँ करलाई एकदमै नियन्त्रित रूपमा राख्ने हो भने राजस्व एकदमै सङ्कुचन हुने र त्यसको चाप चाहिँ हामीले बजेटमा अब देख्न पाउनेछौँ, जसको अर्थ भनेको ऋणको चाहिँ चाप चाहिँ देशले बोक्नुपर्ने हुन्छ र त्यो बोक्यो भने चाहिँ देशको अर्थतन्त्र चाहिँ एकदमै निरन्तर र स्थिर रूपमा राख्न नसक्ने अवस्था हुन सक्छ। र त्यसले गर्दाखेरि हामीले समयमै यो बजेट चाहिँ एउटा अवसरको अवस्था हो। त्यसले गर्दाखेरि उत्पादित चाहिँ क्षेत्रमा जुन स्रोत र साधन लगाएका छौँ त्यसलाई उत्पादन क्षेत्रमा ल्याउँ। राजनीतिक क्षेत्रमा अनुत्पादित क्षेत्र छ भने त्यसलाई चाहिँ तपाईँको आर्थिक क्षेत्रमा ल्याउँ। सामाजिक क्षेत्रमा तपाईँको चाहिँ कुनै वितरणको लागि, सपना बाँड्नको लागि मात्रै गरेका छौँ भने त्यसलाई आर्थिक क्षेत्रमा ल्याउँ। यसरी स्रोत र साधनको परिचालन र व्यवस्थापन यसलाई पारदर्शी ढङ्गबाट र उत्पादक मुखी र पुँजीगत रूपमा चाहिँ हामीले गर्न सक्यौँ भने मात्रै यो राजस्वको दायरा चाहिँ बढेर हामीलाई चाहिँ सङ्कटबाट जोगाउन सक्ने अवस्था सृजना हुन्छ। तर त्यो आइसकेपछि त्यो भन्यो भने हाम्रो राजनीतिक नेताहरूको चाहिँ यो त हाम्रै चाहिँ ढुकुटी हो भनेर आफ्नो हिसाबमा आफ्नो लागि र आफ्नो पार्टीको लागि मात्रै खर्च गर्ने हो भने पनि फेरि तपाईँको अनुपातिक चाहिँ खर्च बढ्ने र जसका कारणले गर्दाखेरि अर्थतन्त्र चाहिँ जिउको समस्या जिउका त्यौँ रहने र अर्को सरकार आउँदाखेरि चाहिँ ठुलो सङ्कटमा फस्ने सम्भावना ज्यादा हुन्छ। हवस् त विष्टज्यू, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्थविद रघुवीर विष्ट। उहाँसँग हामीले कोरोना सङ्कटले नेपाली अर्थतन्त्रमा पारेको प्रभाव र यस्तो संवेदनशील परिस्थितिमा ल्याउन लागि बजेटको प्राथमिकता, बजेटले समेट्नु पर्ने कार्यदिशाका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। हवस् त, यसका साथै आजका लागि कार्यक्रम नागरिक मञ्चको निर्धारित समय सकियो। प्राविधिक साथी रविन्द्र चौधरीलाई धन्यवाद दिँदै म उपेन्द्र शाही बिदा हुन्छु। नमस्कार।